हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा हामी एकदमै बेसिक तर जान्नुपर्ने टपिक पर्सनल फाइनेन्सको बारेमा जान्नेछौँ। पर्सनल फाइनेन्समा तपाईले आफ्नो र आफ्नो फ्यामिलीको क्यापिटल अथवा पैसालाई म्यानेज गर्न सक्नुहुनेछ। पर्सनल फाइनेन्सले डे टु डे क्यापिटल म्यानेज गर्नु मात्र नभई यसले फ्युचर फाइनान्शियल प्लानिङमा पनि हेल्प गर्छ। जति छिटो र धेरै तपाईले पर्सनल फाइनेन्सको बारेमा बुझ्नुहुन्छ वा जान्नुहुन्छ त्यति नै बेनिफिटहरू हुन्छन् फ्युचरको लागि। पर्सनल फाइनेन्सलाई ब्यालेन्स गर्न यसलाई 5 क्याटेगोरिजमा छुट्याएको छ। अनि फर्स्टमा आउँछ इन्कम अथवा आम्दानी। फाइनेन्सको सबभन्दा बेसिक र फाउन्डेसन भनेकै इन्कम हो। जस्तै तपाईको इन्कम सोर्सहरू हुन्छ स्यालेरी, पेन्सन अथवा इन्कम फ्रम अदर थिङ जस्तै रेन्टहरू, जेबाट पनि आउँछ तपाईको इन्कम सोर्सहरू आउँछ। फर्स्टमा त्यो हुन्छ इन्कम। र त्यसपछि आउँछ स्पेन्डिङ, खर्चहरू। तपाईको सबै खर्चहरू जस्तै रेन्ट, ग्रोसरी, ट्रान्सपोर्टेसन, क्लोदिङ र अन्य सबै खर्चहरू स्पेन्डिङ भित्र पर्छन्। र थर्ड नम्बरमा आउँछ सेभिङ। इन्कम तपाईको आम्दानी भयो, तपाईको खर्चहरू पनि बेसिक खर्चहरू पनि भयो, त्यसपछि केही बच्छ भने त्यसलाई सेभिङमा जान्छ। त्यो तपाईको टोटल इन्कमबाट स्पेन्डिङ खर्चहरू कटाएर बचेको क्यापिटल वा पैसा सेभिङ हुन्छ। तपाईले आफ्नो इन्कमबाट स्पेन्डिङ वा खर्चहरू गरेर पैसा जोगाउन सक्नुभयो भने मात्र सेभिङ गरेर अगाडिको स्टेपहरूलाई बढाउन सकिन्छ वा अगाडिको स्टेपमा जान सकिन्छ। 4 नम्बरमा आउँछ इन्भेस्टिङ। तपाईले सेभिङ गरेको पैसा लगानी गर्ने। इन्भेस्ट गर्नुभन्दा पहिला अलि रिसर्च गर्नुहोला, इन्ट्रेस्ट रेट कम्पेयर गर्नुहोला, कुन ठाउँमा लगानी गर्ने राम्रोसँग बुझ्ने। र इन्भेस्टिङको एउटा रुल सधैँ याद राख्नुहोला, हाई रिस्क हाई रिटर्न। र इन्भेस्टिङ गर्दा आफूले राम्रोसँग बुझेर आफ्नो पैसा लगानी गर्नुहोला त्यहाँ। र इन्भेस्टिङले हामीलाई फ्युचर रिटर्नहरूको लागि एकदमै राम्रोसँग मद्दत गर्छ, हेल्प गर्छ। र लास्टमा आउँछ प्रोटेक्सन। यो धेरै इम्पोर्टेन्ट कुरा हो। प्रोटेक्सन फाइनान्शियल रिस्कहरूबाट बच्न र आफ्नो लागि जस्तै लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, हैन, इमर्जेन्सी फन्ड, त्यो हामीले छुट्याइराख्यौँ भने हामीलाई फाइनान्सियल रिस्कहरूबाट बच्न पनि सकिन्छ र आफ्नो प्रोटेक्सन पनि गर्न सकिन्छ।